नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू स्वागत छ तपाईँहरू सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा राजा तपाईँहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी विशेषतः दुई हजार एक्कासी सालको जुन वैशाख महिनाको मासिक राशिफल लिएर रा प्रस्तुत भइसकेको छु र आज तपाईँको बालवाहको छ अत्यन्तै महत्त्वपूर्ण अत्यन्तै विशेष राशि स्थिर राशि जुन काल पुरुषको यानि कि समय चक्रको दोस्रो राशि वृष राशि र मेरा प्यारा प्यारा आदरणीय वृष राशिका दर्शक महानुभावहरू आजको यो वर्षाइमा तपाईँहरूले वृष राशि अन्तर्गतमा रहेर म आज विशेष कुरा गर्नेछु र विश वृष राशि हुनेहरू जहाँ कहीँ पनि हुनुहुन्छ पन्ध्र दसदेखि पन्ध्र मिनटको समय निकालेर अत्यन्तै ध्यानपूर्वक सुनिदिनु होला कहीँ पनि छुट्याउनु भयो भने तपाईँलाई विशेष कुरा छुट्न सक्छन् र भिडियो सुरु गर्नुभन्दा पहिले जुन दुई सालको हार्दिक मङ्गलमय शुभकामना तपाईँहरूलाई म अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु र मेरो त तपाईँहरूलाई पूर्ण आशीर्वाद छँदैछ नै साथसाथमा तपाईँहरूलाई ग्रह गजरले के कस्तो गरिरहेका छन् कस्तो तपाईँलाई फल मिल्नेवाला छ जुन नयाँ सालमा तपाईँले के कस्तो फल पाउनुहुनेछ आउनेवाला नयाँ सालको सुरुवातमै तपाईँलाई कस्ता कस्ता फलहरू हुनेवाला छन् ग्रहले कुन गतिमती चालुहरू लिएका छन् किनकि यस महिनामा धेरै किसिमका यो घोरिया परिवर्तन भएका छन् ग्रहमा शुक्र ग्रह र बृहस्पति ग्रह अस्त हुँदैछन् भने साथसाथमा विशेष गरेर शुक्रग्रह उच्च राशिमा पनि जाँदैछन् मङ्गल ग्रहले बुध ग्रहले तपाईँको राशि परिवर्तन गर्दैछ मंगल मङ्गल पन्ध्र गतिबाट मिन राशिमा प्रवेश गर्दैछन् भने बुध ग्रहले तपाईँको आफ्नै मे म्यान दोस्रो राशि किनकि वृष राशि को बाह्रौँ राशि जुन मेष राशिमा प्रवेश गर्दैछन् बाह्रौँमा बुध जाँदाखेरि के कस्तो फल मिल्ने हुन्छ यी सबै कुराहरू आज म यस भिडियोमा गाभ्नेछु र विशेष गरेर तपाईँको स्वास्थ्य करियर जीवन तपाईँको दाम्पत्य प्रेमिल अथवा परिवारमा सुख कस्तो हुन्छ कुन किसिमको व्यवसाय गर्दा कस्तो हुन्छ देश विदेश स्वदेश कहाँ के गर्दा राम्रो हुन्छ सबै कुराको तपाईँलाई विशेष यहाँ जानकारी छु र यो राशि कुण्डलीको आधारमा तपाईँको चन्द्रमानको आधारमा चन्द्र कुण्डलीको आधारमा जुन गोचर कुण्डली भनिन्छ गोचर फल हो यो तपाईँको राशि लग्नबाट जुन वृष लग्न हुन्छ तपाईँको राशि लग्न गोचर लग्न यहाँबाट तपाईँको बाह्रौँ स्थानमा सूर्य बृहस्पति देवता रहेका छन् जगत्का आत्मा र जगतका गुरु बृहस्पति देवता जब तपाईँको बाह्रौँ स्थानमा रहन्छन् बाह्रौँ भनेको तपाईँको मोक्ष स्थान खर्च स्थान तपाईँको खुट्टा देव्रे आँखा अङ्कल आन्टीहरूको सम्बन्ध पनि यहाँबाट हेरिन्छ र तपाईँलाई विशेष शय्य सुख पनि यहाँबाट हेरिन्छ यस्तो इस स्थानमा जब बृहस्पति र सूर्य देवता रहन्छन् किनकि एक प्रकारले तपाईँलाई खर्चको योगमा रहनु सक्छ किनकि पिताको लागि अथवा पिताको तर्फबाट तपाईँले तपाईँको लागि पिताले खर्च गर्ने अवस्था आउनसक्छ या या पिताको लागि तपाईँले खर्च गर्नुपर्ने अवस्था आउनसक्छ पिता गुरुमा या पिता पुत्रमा केही मतभेद अवस्था आउन सक्छन् बाह्रौँ स्थानबाट खर्च दुई स्थानमा भएको कारणले गर्दा सूर्य अलिकति बाह्रौँमा जब जान्छ तब तपाईँलाई कुनै न कुनै आत्माग्लानी आत्मा कमजोर हुनसक्छ या आत्मामा तपाईँलाई कुनै ठोस केही ठेस लाग्न सक्छ कसैको वचनद्वारा होस् कर्मद्वारा होस् किनकि काहीँको बाजीको मानसिक हुन्छ त्रिभित्र ताप भनिन्छ यसलाई त्रिप्रकारमध्येमा कुनै पनि प्रकारको तपाईँलाई मनमारको चोट ठेस तपाईँलाई जुन आत्मामा तपाईँलाई केही धक्का लाग्न सक्ने अवस्था त्यस्तो कसैले पारिदिनु सक्छ या त्यस्तो किसिमको बोझ जस्तो मनमा तपाईँलाई केही आत्मज्ञानी के भावहरू आउन सक्छन् या आँखामा समस्या खुट्टामा समस्या अलिकति ढाड दुख्ने समस्या पनि नहोला भन्न सकिन्न र साथसाथमा कुनै फोक्सो सम्बन्धी श्वास प्रश्वास सम्बन्धी हाट ट्रबल सम्बन्धी हुनसक्छ या अचानमक तपाईँलाई यात्राहरू बन्न सक्छन् खर्चका योगहरू बन्नेछन् र विदेश यात्राको योग बन्नेछ हुन त उच्च राशिमा जब सूर्य यहाँ रहन्छन् तब एक प्रकारले बाह्रमा तपाईँलाई खर्च भए तापनि Uh, काम लाग्ने कुरामा तपाईँको खर्च हुनसक्छ चाहिने कुरामा खर्च बढ्न सक्छ आकस्म त्यस्ता जिम्मेदारीपूर्ण घरमा कुनै अचल सम्पत्तिको कुराहरू जस्तै कुनै जग्गा जमिन लिन सक्नुहुन्छ या गाडी किन्न सक्नुहुन्छ कुनै वाहनको खरिद गर्न सक्नुहुन्छ या कसैलाई इन्भेस्ट कुनै सेयरमा या कुनै कम्पनीमा केही विशेष किसिमको इन्भेस्ट पनि लगाउन सक्नुहुन्छ यस्ता यस्ता किसिमको त बनाउन सक्नुहुन्छ या पिताको लागि तपाईँ खर्च गर्न सक्नुहुन्छ या पिताको स्वास्थ्यको लागि होस् या कुनै पनि प्रकारको पितासित सम्बन्धित विषयमा या कुनै गुरुसित या कुनै धार्मिक कृत्यमा धर्म कर्मको लागि तपाईँ यस्ता खर्च पनि गर्न सक्ने सम्भावना जुन सूर्य र बृहस्पतिको बाह्रको गोचर बताउँछ र साथसाथमा छैटौँ स्थानमा उहाँको पूर्ण सप्तम दृष्टि रहने हुँदाखेरि ऋण रोग नाश हुने विशेष कृपा बनेको छ किनकि शत्रु हन्त नामक राज्यको राजयुग बन्नेछ यहाँ अष्टमीश वृहस्पति बाह्रमा जनाले एउटा विमल नामक विपरीत राजयुग पनि बनेको छ अचानक तपाईँलाई कुनै आध्यात्मिक चिन्तनमा तपाईँको मन जान सक्छ तीर्थ व्रत यात्रा गङ्गा स्नानका पुण्य फलहरू तपाईँले पाउन सक्नुहुनेछ र साथसाथमा कुनै न कुनै योग साधना मेडिटेसन या मोटिभेसनल विषयवस्तुमा तपाईँ गहिराइमा तपाईँ पुग्न सक्नुहुन्छ कुनै सिद्धि साधना या कुनै मन्त्र तन्त्र जपहरू तपाईँको यस्ता कुनैमा तपाईँ आबद्ध आब हुन सक्नुहुन्छ तपाईँको आत्मा ज्ञानसित हुनसक्छ बुद्धि र विवेकमा तपाईँलाई जागृति हुने अलिकति बुद्धिमा विकास बढ्ने पनि यहाँ हुनसक्छ कुनै ठुलाबाट गुरुहरूजनबाट सामाजिक अभियन्ताहरूबाट तपाईँलाई केही सुख शान्ति सहयोग सपोर्ट केही न केही आशीर्वाद उहाँहरूको कुनै न कुनै सल्लाह सुझाव तपाईँलाई प्राप्त हुन सक्छ तपाईँ दीक्षित हुन सक्नुहुन्छ कोही न कहीँबाट तपाईँलाई दीक्षा मन्त्र पनि केही मिल्न सक्छ र साथसाथमा दशम स्थानमा बुध सङ्गल मङ्गल शनि बुध मङ्गल यो युति यस्तो राम्रो भनेको छ कि किनकि एक त दशममा मङ्गल र शनि हुनु साथसाथमा तपाईँलाई बुध पनि हुनु बिजनेस व्यापार जुन परमस्थान हो पिताको स्थान हो यस्तो स्थानमा बुध मङ्गल शनिको जुन त्रिग्रही नामक राज्य परेको छ र साथसाथमा शनिदेव आफ्नै घरमा कुम्भ राशिमा रहेर रा। सस नामक पञ्च महापुरुष नामक एउटा राज्य पनि बनाएका छन् यस्तो अवस्था हुँदा तपाईँलाई कर्ममा अत्यन्तै विशेष किसिमका नयाँ नयाँ नौ अवसरहरू जागिर पेसामा तपाईँ विशेष र मैले तपाईँ नोकरी पेसा गर्नुहुन्छ भने नोकरीमा तपाईँलाई पदोन्नति स्यालेरी भन्ने खालको तपाईँ अवस्था हुनसक्छ या कहिलेकाहीँ हुनसक्छ स्थान परिवर्तनको युग हुनसक्छ बसाइ सराई या स्थानीय परिवर्तनको युगहरू हुनसक्छन् जग्गा जमिनमा थोरै विवादित हुनसक्छ घर जग्गा जमिनमा या कुनै सुख सुख सुविधामा तपाईँलाई अलिकति कमी रहन रहनसक्छ भागादी तपाईँको अत्यन्तै रहन सक्नेछ फेरि यति हुँदा हुँदाहुँदै पनि तपाईँले विशेष किसिमको यहाँ अवसर पाउँछ यदि बिजनेस व्यापार गर्नुभएको छ भने ठुला ठुला टेन्डरहरू आउन सक्छन् ठुलो ठुलो नाफा तपाईँले व्यापारमा कुनै यस्ता अवसरहरू या अन मनज्ञ अथवा तपाईँले प्रचुर मात्रामा तपाईँलाई नाफा हुनसक्छ सोचेको भन्दा नै अत्यन्तै तपाईँलाई फाइदाका स्थितिहरू यहाँ हुनसक्छन् तर यदि जो जागिरमा हुनुहुन्छ कुनै नोकरी पेसामा गरिरहनु भएको छ या खो नयाँ नोकरी खोज्दै हुनुहुन्छ भने तपाईँको योग्यता अनुसारको अवश्य पनि तपाईँले जागिर पाउनुहुनेछ र विशेष गरेर तपाईँलाई विदेशमा अथवा स्वदेशमा दुइटै प्रकारको यहाँ योग बनेको छ हुन अलिकति बढी तपाईँलाई विदेशमै बढी बनेको छ र बाह्रौँ स्थानमा सूर्य बृहस्पति हुँदाहुँदै पनि जुन एकादशी स्थानमा बाह्रौँ बसेका जुन बृहस्पतिको मूल अष्टमीश र एकादशी भएका छन् अष्टमीको मालिक भएर गएका छन् त्यसैले अष्टम स्थानमा पनि शुक्र ग्रह उच्च भएर आएर बसेका छन् राहु देवता त्यहीँ छन् शुक्र राहुले हुन त यहाँ व्याविचारिक पनि भनेको छ कतै न कतिबाट महिला समुदायबाट यहाँ भन्दा माथिको दाई दिदी फुपूहरू विशेष गरेर त्यसमा पनि महिला सम्बन्धित उहाँको महिलाको हात केही अग्र अग्रगण्य रहन सक्छ उहाँको तर्फबाट तपाईँलाई कुनै आरोप या कुनै छलकपट धोकाधोरी नहोला हुन सकिन्न यदि कुण्डलीमा तपाईँको शुक्र कमजोर छ भने धोका मिल्नेछ तर यदि कुण्डलीमा तपाईँको शुक्र बलवान अवस्थामा छ भने अवश्य पनि तपाईँलाई उनीहरूबाट नै तपाईँलाई फेरि फाइदा हुनसक्छ उनीहरू नै तपाईँको गुरु अथवा सहयोगी सपोर्ट बन्न सक्छन् र विशेष गरेर महँगा महँगा किसिमका आइटममा तपाईँलाई कुनै लाभहरू मिल्न सक्ने शरीरमा गहनाहरू लगाउने सुसजित हुन पाउने या सुन्दर त्यस्ता नयाँ नयाँ वस्त्र लगाउन पाउने मिष्ट मिष्टान्न भोजन खान पाउने कुनै यस्तो मनोरञ्जनात्मक कार्यमा तपाईँ जान पाउने कुनै राम्रो टुर हुन सक्ने तपाईँको यस्तो पनि हुनसक्छ किनकि शुक्र एउटा मनोरञ्जनात्मक भोग विलास र भौतिक सुख सुविधाको कार्यग्रह हो नयाँ गाडी खरिद्न सक्नुहुन्छ घर जग्गा जमिन किन्न सक्नुहुन्छ कुनै कारोबार हुनसक्छ तपाईँको र त्यसै गरेर राहुले पनि यहाँ उच्च कोटिको कमाई तपाईँले सोचेभन्दा नाफा अचानक लाभ या कुनै सेयर मार्केटमा होस् या कुनै विशेष गरेर तपाईँको युट्युबमा होस् या कुनै न कुनै मोटिभेसनल स्पिकरबाट बोलेर सोसियल मिडियामा मार्फतबाट या कुनै कमिसन दलालबाट कुनै न कुनै माध्यमबाट तपाईँलाई आकस्मिक धन धनलाभ पनि योग बनेको छ र साथसाथमा अलिकति पेटमा भने तपाईँलाई थोरै समस्या सन्तान सम्बन्धी सामान्य चिन्ता नहोला हुन सकिन्न किनकि शुक्र ग्रहको अलिकति निच दृष्टि पञ्चम स्थानमा रहेको छ र साथसाथमा पञ्चम स्थानमा चन्द्रमा र केतुको यहाँ ग्रहण योग पनि बनेको छ पञ्चममा केतु रहनु तपाईँलाई पेटको समस्या रहनु सक्छ कुनै गर्भवती महिला हुनुहुन्छ भने विशेष स्वास्थ्यको ख्याल गर्नु होला र यदि प्रसवको समय आएको छ भने अलिकति प्रसव पीडा अलिकति बढी हुनसक्छ फेरि पनि यहाँ पुत्रको लाभ त योग बनेको छ तर साथसाथमा केतुले अलिकति विघ्न बाधा अर्जन दिन सक्छन् र शुक्रको दृष्टि पनि भएको कारणले गर्दा केही समयमा तपाईँलाई लक्ष्मी प्राप्तिको योग यहाँ बन्छ किनकि तपाईँको नलिङ्ग अलिकति शुक्र बलवान छ भने ग्यारेन्टीको साथ तपाईँलाई यहाँ पुत्री प्राप्तिको योग बनेको छ भन्दा विशेषभन्दा सन्तान सुख नै भनौँ किनकि जे भए पनि सन्तानको सुख राम्रो हुन्छ लक्ष्मी समान त तपाईँलाई पुत्री हुन सक्छन् यदि पुत्र भयो पुरा दिपक पुत्रको योग बनेको छ तर विशेष ग्रहको आधारमा हेर्नुपर्दा छोरीको सुख त तपाईँलाई अलिक बढी छोरी हुन सक्ने सम्भावना बढिरहेको छ र साथसाथमा शैक्षिक क्षेत्रमा तपाईँलाई विशेष सफलता मिल्नेछ किनकि कुनै विदेशी भाषा पढ्नु भएको छ अथवा विदेशसँग सम्बन्धित रहेर तपाईँलाई विदेश जाने तयारी गर्दै हुनुहुन्छ कुनै कोरियन भाषा पढ्नु भएको छ अथवा विशेष गरी कुनै जापानिज भाषा या अस्ट्रेलिया लन्डन कहीँ पनि तपाईँ युरोप कन्ट्रीमा जानको लागि तपाईँ विशेष सङ्घर्ष गरिरहनु भएको छ कुनै पासपोर्ट फसाएर बस्नु भएको छ या त्यस्तो प्रोसेस चला चलाइरहनु भएको छ भने अवश्य पनि यो समयमा तपाईँलाई नयाँ सालमा नै नयाँ खुसीको खबर आउन सक्ने या त छिटै नै तपाईँको विदेश यात्राको तयारी पूर्ण हुन सक्ने पनि यो यहाँ भनेको छ किनकि भाडोमा जब उच्च कोटिका सूर्य र बृहस्पति रहेका छन् भने विशेष किसिमको तपाईँ राम्रो यहाँ राजनीतिक ठुलै चहल पहलको तपाईँ सुख सुविधा पाउनुहुन्छ कि राजनीतिमा हुनुहुन्छ भने पनि अलिकति दी, देश विदेशको पनि तपाईँले सपोर्ट पाउनुहुनेछ तर समग्रमा भन्नुपर्दाखेरि तपाईँलाई विशेष किसिमको यहाँ योग बनेको छ आ, यो महिनाको थियो त तपाईँको विशेष राशिफल तर यदि जीवनभरको लागि तपाईँले आफ्नो जुन जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने अवश्य पनि मलाई वाट्सएपमा आए आएर सम्पर्क गर्न सक्नुहुनेछ आजको बसाइमा जुन तपाईँको यो गोचर राशिफल त यति नै छ र तपाईँले सुन्दै जाँदा केही कुरा बुझ्नुभयो कि बुझ्नु भएन अथवा केही तपाईँलाई सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि तपाईँले कमेन्टमा भन्दा पनि विशेष गरेर वाट्सएप अथवा इमेलमा आएर मलाई सम्पर्क गर्नुभयो भने मलाई धेरै सहज हुनेछ किनकि हजुरले कमेन्ट गर्दा मलाई कमेन्टमा उत्तर लेखेर दिनु समयको अभाव रहने हुँदाखेरि वाट्सएपमा आउनुभयो भने त्यहाँ लगेर लिखितमा अथवा भोइस मेसेज पनि तपाईँले छोड्न सक्नुहुनेछ फुर्सदको समयमा मैले वाट्सएप चेक गरेर तपाईँलाई मैले उत्तर दिने प्रयास अवश्य पनि गरेनै छु र विशेष गरेर वाट्सएप नम्बर रहेको छ अन्ठानब्बे सत्ताइस त्रिचालिस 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 यानि कि अत्यन्तै सजिलो नेपालकै एनसेलकै नम्बर हो नाइन एट टू सेभेन फोर थ्री फोर थ्री फोर थ्री यो नम्बर तपाईँले जतातै पाउनुहुनेछ भिडियोको स्क्रिनमा पनि पाउनुहुनेछ स्क्रिनमा डिस्क्रिप्सनमा पनि पाउनुहुनेछ र साथसाथमा यदि फेसबुक मेसेन्जर मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ किनभने यदि देश विदेश मा हुनुहुन्छ देशभन्दा बाहिर हुनुहुन्छ भने अवश्य पनि तपाईँले वाट्सएप नम्बर सेभ गर्ने बेलामा प्लस नौ सय सतहत्तर लगाएर सेभ गर्नुभयो भने जहाँबाट पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र यसको लागि तपाईँले सामान्य शुल्क भने अवश्य पनि अनलाइन पेमेन्ट गर्नुपर्ने हुन्छ त्यसको लागि तपाईँले वाट्सएप पनि सबै कुरा भराएको सारी हुनेछ र सामान्य शुल्क तपाईँलाई कुनै पनि मर्ग नपरोस् मलाई पनि मर्का नपरोस् विशेषतः यदि तपाईँको जन्मकुण्डमा कुनै पनि प्रकारका त्यस्ता कुयोगहरू दुर्योगहरू कि योग गुरु चान्डालोग यो, पितृदोष भूत पिसाच ग्रस्त बाधा योगहरू दरिद्र योगहरू या अल्पायु योग यो, या कुनै दुर्घटनाग्रस्त योग या कहीँ पनि त्यस्ता नराम्रा योगहरू छन् कि उच्चकोटीका राज्यको छन् कि माङ्गलिक दोष छ कि पितृ त्यस्तो पितृदोष छ कि कालसेप दोष छ कि गुरु चान्डाल दोष छ कि कुनै पनि प्रकारको त्यस्तो सकट योगहरू तपाईँले परेको खण्डमा र कुनै पनि तपाईँ समस्यामा घेरिरहनु भएको छ कुनै न कुनै किसिमको समस्यामा हुनुहुन्छ र कहीँबाट पनि उपचार गर्दा सन्चो भएको छैन केही देखिँदैन तर समस्या को त्यहीँ छ भने अवश्य पनि एकपल्ट सम्पर्क गर्नुहोला भन्दै आजको बसाइबाट विदा माग्न चाहन्छु र जाँदा जाँदै यस चरणबाट नृत्य निरन्तरमा ज्योतिष अध्यात्म साहित्य वास्तु हस्तरेखा अंक ज्योतिष सपना शकुन तंत्र मन्त्र यन्त्र कथा प्रवचन अनुष्ठान कर्मकाण्ड कुनै पनि त्यस्ता ग्रह शान्तिहरू गर्न चाहनुहुन्छ आफ्नो अनलाइन ज्योतिष कोर्स सिक्न चाहनुहुन्छ या कुनै ट्युसन पढ्न चाहनुहुन्छ कुनै आफ्नो जिज्ञासा मेटाउन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्नुहोला भन्दै आजको बसाइबाट विदा माग्न चाहिँ बिदा दिनुहोस् नमस्कार झाइन पाल जय पशुपतिनाथ जय जननी जय कर्मभूमि